नमस्कार एन्ड वेलकम युर वाचिङ माउन्टेन टेलिभिजन र माउन्टेन टेलिभिजनको प्रस्तुति यर ओपिनियनमा यहाँलाई स्वागत छ। म तपाईँको आफ्नै प्रिय साथी प्रहिल। यर ओपिनियनको परिचय दिँदाखेरि यहाँलाई थाहा छँदैछ यर ओपिनियन कम्प्लिटली हामीले गीतकार लिरिसिस्टको लागि बनाएको प्रोग्राम हो। पर्दा पछाडिको सर्जकलाई पर्दा अगाडि ल्याउने हाम्रो प्रयास जारी छ र त्यही प्रयास अनुरूप आज पनि तपाईँहरूमा आज उपस्थित भइसकेको छौँ। पक्कै पनि कुनै पनि गीतको खम्बा, कुनै पनि गीतको जरा भनौँ न, त्यो भनेको गीतकार हुने हुने गर्दछ। तर कहिलेकाहीँ हामीले गीतकारहरू चाहिँ ओझलमा परेको महसुस पनि धेरै गर्ने गर्दछौँ र त्यही कुरालाई बुझेर हामीले प्रोग्राम यो ओपिनियन ल्याएको छौँ। आशा छ यहाँले हाम्रो प्रोग्राम को कुरालाई बुझिदिनुहुन्छ र प्रोग्रामलाई यसरी माया गरिदिनुहुन्छ। र आजको हाम्रो गेस्ट निकै नै विशिष्ट हुनुहुन्छ। उहाँ कुन रूपमा पनि विशिष्ट हुनुहुन्छ भने उहाँको गीतहरू धेरैभन्दा धेरै हामीले सुनिसकेको छौँ, बजारमा पनि आइसकेको छ र उहाँले एउटा यस्तो रेकर्ड राख्नु भएको छ जुन रेकर्ड सुन्दाखेरि पनि अचम्मै लाग्छ, यो कसरी पोसिबल भयो जस्तो लाग्छ। उहाँको रेकर्ड के छ भने उहाँले सत्ताइसवटा एल्बम एकै दिन लन्च गर्नु भएको छ। 140 भन्दा बढी गीत छ त्यस एल्बममा। निकै नै ठुलो कुरा हो यो र यो गर्नु पनि एकदमै साहस पनि चाहिन्छ र एकदमै भनौँ हरेक कुरा हरेक पाटोबाट स्ट्रङ पनि हुनुपर्छ र निकै नै वरिष्ठ गीतकार बिबी थापा आज हामीसँग हुनुहुन्छ। नमस्कार सर। नमस्कार। सन्चै हुन्छ? ठिक छ। म कुराकानी नै सुरु गर्छौँ 27 एल्बमदेखि, होइन? यो सम्भव कसरी भएछ 27 एल्बम एकै दिन लन्च? यो सम्भवको कुरा कस्तो भयो भने अब गीतकारले गीत लेख्ने, गीत रेकर्ड गराउने, अब त्यो काम त उसले गर्दै जान्छ। म पनि त्यही अब कर्मयोगी हुँ। अब एउटा एल्बम तयार, दुईवटा एल्बम तयार गर्दै गर्दै जाँदाखेरि अब एल्बम जतिवटा भए पनि विमोचन त गर्नु पऱ्यो, मिडियाको अगाडि ल्याएर श्रोताहरूलाई दर्शकलाई हामीले चाहिँ त्यसलाई अब पस्किनुपर्छ। गर्दै भन्दै जाँदा 3-4-5 मेरो एल्बमहरू विमोचित हुन सकेनन्। कति कति कुराहरू भयो, अब आफूले चित्त बुझेन अथवा अझ अलि नयाँ नयाँ दिउँ भन्ने खालको पनि भइराख्यो। त्यो हुँदाखेरि एक किसिमले अब त्यो थुप्रिँदै गयो वास्तवमा, होइन? त्यही लहरमा कस्तो खालको अहिले बजारमा ट्रेन आयो भने अब एकैचोटि अलिक धेरै धेरै एल्बम रेकर्ड के अरे लन्च गर्ने चाहिँ एउटा फेसन आयो। अनि अब यति धेरै अब गीतहरू मेरो पनि रेकर्ड भइसकेको छ, अब किन अब म पनि अब यसै राखिस् भनौँ त, यसलाई त लन्च गरेर आफ्नो के अरे श्रोताहरूलाई मैले अब पुर्याउनु पर्छ, मिडियालाई दिनुपर्छ भन्ने हिसाबले मैले पनि यसको क्यालकुलेसन गर्दा चाहिँ अब 27-28 एल्बम तयार हुने मैले देखेँ। तर पछि मैले अब यसलाई अब करेक्सन गर्दाखेरि सबै गर्दा चाहिँ 27 एल्बम एउटा एल्बममा 5-6 राख्दाखेरि 27 एल्बम हुने तयार देखिसकेपछि ल ठिक छ 27 एल्बम यसलाई चाहिँ फ्लोरमा लैजाउँ भनेर मैले यसलाई अब डिजाइन सबै गरेदेखि लिएर यसमा सबै खालको मैले गरेँ। अब यसमा अब राष्ट्रिय गीत, गजल, आधुनिक गीत, पप, अब सबै खालको गीतहरू मैले यसमा समेटेको छु र अग्रजभन्दा अग्रज प्रेमदत्त प्रधानदेखि लिएर 5 बालिका मिसिका थापासम्मलाई मैले यसमा समेट्न सकेको छु। ओभरअल यसलाई सम्पूर्ण ढङ्गबाट समावेश गरेर सबैलाई समावेश गरेर एउटा सकेसम्म तर यो अब मेरो बुझाइमा त अझ यो इन्कम्प्लिट छ, अझ पुगेको छैन, मलाई चित्त बुझिरहेको छैन। एउटा रेकर्ड गरे बापत एउटा रेकर्ड होल्डर एउटा सर्टिफिकेट पनि यहाँले पाउनुभएको छ र केही दिनमा मिडियामा लन्च हुने पनि मैले सुनेको छु, यो कति कस्तो? अब यो रेकर्ड राख्छु भनेर मैले गरेको काम चाहिँ हुँदै होइन वास्तवमा, होइन? यो त लहरमै हुन गएको वास्तवमा, होइन? तर अब यसरी लन्च गरिसकेपछि साथीभाइहरू, मिडिया सबको साथीभाइले उयो त अब हामी फेरि ट्राई गरौँ न के भयो नि, होइन? भन्दा चाहिँ अब ओल्ड बुक अफ रेकर्ड्स युकेलाई हामीले पहल गऱ्यौँ। पहल गर्दा चाहिँ उहाँहरूले मलाई साउन महिनामा एउटा एक्सक्लुसिभ अनर गर्नुभयो र अहिले यसको सर्टिफिकेट आइसकेको छ। मैले यसलाई चाहिँ अब सर्टिफिकेट रिसिभिङ प्रोग्राम राख्नलाई एउटा के अरे एउटा प्रोग्राम गरिरहेको छु भने म त छिट्टै गर्दैछु। एउटा गण्यमान्य मान्छेको हातबाट मिडियालाई साक्षी राखेर मैले यसलाई चाहिँ लिनुपर्नेछ, त्यो बाँकी छ। यो 140 भन्दा बढी गीत, होइन, कति समयको अन्तरालमा बनेको होला यो? स्टार्टिङदेखि अहिलेसम्म जस्तै 1-140 गर्दाखेरि सबैवटा गीत चाहिँ कति वर्षको अन्तरालमा? यो 4 लगभग 5 लाग्यो मलाई यो सबै तयार गर्दाखेरि,
रेकर्डिङ अब लेख्नुलाई त अब मेरो पुरानो गीत पनि छन् यसमा नयाँ गीत पनि छन् आज रेकर्ड गरेर आज लेखेर आज रेकर्ड गरेका रेकर्ड पनि छन् वास्तवमा होइन पाँच वर्ष करिब करिब पाँच वर्षको यो मेरो आफ्नो कर्म हो अब हामी अलिकति गहिरो रूपमा जान चाहन्छौँ म किनभने लिरिसिस्टहरूकोलाई हामीले बनाएको प्रोग्राम हो हामीले हरेक कुराबाट हरेक ढङ्गबाट हामीले चाहिँ भनौँ न प्रस्तुत गर्न चाहन्छौँ लिरिसिस्टहरूले किन यत्रो काम गर्दै गर्दा पनि ओझेलमा पढ्नु भएको हो कि या लिरिसिस्टहरूले जे पाउनुपर्ने गीतकारले एउटा जुन पाउनुपर्ने अथोरिटीदेखि लिएर हरेक कुरा पाउनुपर्ने नपाइएको हो कि भन्ने एउटा धेरै जिज्ञासा हुन्छ किनभने हामी कहिलेकाहीँ गीतहरू सुन्छौँ हामीलाई यो गायकले गाएको गीत भनेर थपक्क सुन्ने बित्तिकै थाहा हुन्छ होइन तर यो गीतकारको रहेछ भन्ने प्रवृत्ति हामीमा पनि छैन कसले लेखेको रहेछ गीत भन्ने खोज्ने प्रवृत्ति हामीमा पनि छैन र केही कन्सर्टहरूमा कुराकानी गर्दाखेरि नट ओन्ली लिरिसिस्ट त्यहाँ एरेन्जरको कुरा आउँछ त्यहाँ कम्पोजरको कुरा आउँछ उहाँलाई पनि नसम्झिकन सिङ्गरहरूले पर्फर्म गरेको घटनाहरू पनि धेरै छ यो अवस्थामा त सर्जक एउटा सर्जक भनेको लिरिसिस्ट हुनुभयो र केही हदसम्म आजको स्टेजमा हेर्ने भने इन्डस्ट्री धानेको पनि लिरिसिस्टहरूले लगानीकर्ता पनि हरेक गीतमा लगानीकर्ता पनि लिरिसिस्टहरू हुन्छ यो अवस्थामा पनि गायकहरूले नसम्झेको धेरै घटनाहरू छ यो ओभरअल अवस्थालाई कसरी देख्नु भएको छ यहाँले अब गीतकारहरू आफ्नो कन्सर्टमा होइन थरी थरीका गीतहरू क्रिएसन गर्छन् त्यो गर्नु पनि पऱ्यो होइन अब त्यो गरेर अब गीत बोकेर अब के अरे ब्यागमा अथवा डायरीमा गीत बोकेर आजकल त मोबाइलमा अब गीत हुने चलन आयो त्यो लिएर अब गीतकार के अरे सङ्गीतकारकोमा गायकमा पछि पछि लाग्ने एउटा ट्रेन्ड छ केही गीतकार त्यस्तो पनि गर्नुहुन्छ अब केही कसैलाई मतलब छैन अब म अब सिनियर मान्छे हुँ अब म अलि बुढो पनि भएँ होला भन्ने खालको मान्छेहरू त्यस्तो फिल गर्ने गीतकारहरूले अब उहाँहरूको अब धाएर जानु पऱ्यो उहाँको क्रिएसन चाहिन्छ भने उहाँको सृजना चाहिन्छ भने उहाँकोमा जानु पऱ्यो त्यो ट्रेन र पहिलादेखि यस्तै खालको ट्रेन चल्दै आएको हाम्रो नेपालको सिस्टम हो वास्तवमा त्यसो भए गीतकारहरू पछाडि नै बसेर आफ्नो क्रिएसन मात्रै गर्दै जाने एउटा चलन थियो तर अहिले पछि गएर कस्तो हुँदै गयो भने मिडियाको एउटा सुविधा अब अहिले टेक्नोलोजीको सुविधाले गर्दाखेरि अब मान्छेहरूलाई अब कन्ट्याक्ट गर्दै फेसबुक सजिलो भयो होइन फोन अब मोबाइल ह्यान्ड टु ह्यान्ड मोबाइलको कुरा पहिला ल्यान्ड फोनमा कसले कहाँ कसको के नम्बर थाहा हुन्छ त्यो पोसिबलै छैन नि होइन त्यसो भइसकेपछि अब अहिले चाहिँ अलिकति बढेको अवस्था हो तर पनि गीतकारहरूको आफ्नो व्यथा त अझै उस्तै छ कथा व्यथा उस्तै नै छ होइन अब रहेको कुरा रेकर्डिङ र गायक गायिकाहरूले आफ्नो प्रोग्राम पर्फर्म गर्दा चाहिँ नाम लिने भन्ने कुरा यो कस्तो हुन्छ भने पहिला अब सुरुमा त अब के अरे भन्छ नि अब गीतकार फलानु गीतकारको म गीत लिन्छु भनेर गायकले गायिकाले पहल गर्दा अथवा सङ्गीतकारले चाहिँ अब गीतलाई लिएर कम्पोज गरेर राखेर रेडी गरेर गर्दा दुवै अवस्थामा गीत रेकर्ड हुन्छ त्यो अवस्थामा अब गायकले त्यो आफूलाई मन परेको गीतकारसँग गीत लिइसकेपछि कम्पोज गरायो एरेन्ज गरायो रेकर्ड गर्यो अनि प्रोग्राममा गयो गीत चल्यो भिडियो बन्यो अथवा बनेन अथवा आफैले पर्फर्म गरेर त्यसलाई चाहिँ चलाइसकेपछि अब मेरो त गीतकारको पनि काम सक्यो सङ्गीतकार पनि काम सक्यो भन्ने एक किसिमको कन्सेप्ट सङ्कीर्ण एउटा सोच चाहिँ अहिले पनि हाबी छ वास्तवमा त्यो गलत कुरा हो त्यसलाई हटाएर मैले यसरी यो गीत तयार गर्नलाई यति राम्रो गीत तयार गर्नलाई यति मलाई टाइम लाग्यो यसरी मैले यो गरेँ उहाँहरू सबैको यसमा बराबर योगदान छ भन्ने कुरालाई नसोच्ने हो भने कि त गायक आफैले गीत आफैले लेख आफै कम्पोज गर आफै गरे एरेन्ज गर आफै गाऊ हामीलाई केही त्यसो भन्नु छैन अब युरोपियन कन्ट्रीतिर डेभलप कन्ट्रीतिर यही नै कन्सेप्ट हो वास्तवमा गीतकार छुट्टै खोजेर जाने चलन पनि छैन कम्पोजर खोजेर जाने चलन पनि छैन त्यो त आफूमा हुनु पऱ्यो नि त केही गायकहरू हो आफै कम्पोज गर्नुहुन्छ आफै लेख्नुहुन्छ आफै कम्पोज गर्नुहुन्छ आफ्नो मात्रै धार हुन्छ त्यसमा त्यसमा भेराइटी आउँदैन नि फेरि त्यो त फेरि फेरि त्यो त त्यसमा त स्वीकार्नै पऱ्यो होइन आफ्नो एउटा टाइपको एउटा धार मात्रै जान्छ त्यो सबैलाई त्यो धारले सबै समेट्न सक्दैन
म ठोक्का गरेर भन्छु, ग्यारेन्टी दिएर भन्छु, त्यो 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 धारले सबै त्यो कभर गर्न सक्दैन। नसकेको अवस्थामा अब सबैको बेग्ला बेग्लै कन्सेप्ट लिइराखेको त्यसको गीतको, त्यो अरेन्जरको के अरे कम्पोजरको अरेन्जरको त्यो कन्सेप्टले नै त नयाँ खालको क्रिएसन बन्ने हो, होइन र? त्यस्तो भइरहेको छ वास्तवमा अहिले। अब त्यो पर्फर्म गर्दा चाहिँ अब सबैजना गीतकार, सङ्गीतकार, एरेन्जर र स्टुडियोमा रेकर्डिङ र मिक्सिङ गर्ने इन्जिनियरको, साउन्ड इन्जिनियरको ठुलो हात हुन्छ। त्यसपछि मिडिया र श्रोताहरू त अझ अगाडि, उहाँहरूलाई त्यतिकै मान र मान सम्मान नदिएर उहाँहरूलाई चाहिँ त्यसरी ब्याकमा राखेर हामी नै के अरे पर्फर्मर नै ठुलो भन्ने खालको सोच राख्ने हो भने केही गीत चल्छन्, अरू त अब त्यो पर्फर्मर पनि पछाडि त्यो क्रिएसन पनि डुब्ने चाहिँ अवस्था हुन्छ वास्तवमा, मलाई त्यस्तो लाग्छ। भनौँ न, यो भयो एउटा सम्झिनु पर्ने, सर्जकलाई सम्झिनु पर्ने कुरा। तर यसमा अर्को पाटो पनि छ, आर्थिक पाटोको कुरा पनि गरौँ, होइन? गीतकारले आजको डेटमा हेर्दाखेरि धेरै गीत लगानी गरेर बनाइरहेको हामी देख्नु पनि सक्छौँ। गीतको कुरा गर्दा अझ गीत मात्रै नभएर अब त भिडियो पनि गइसक्यो, भिडियोको जमाना पनि आइसकेको छ। गीत मात्रै अडियो मात्रै बनाएर हुँदैन, भिडियोमा पनि त्यसलाई उतार्नुपर्छ। र यो सबै गर्दाखेरि पनि रिटर्न ब्याक चाहिँ जस्तै गायकहरूले त कन्सर्टहरूबाट पाउनुहुन्छ, होइन? तर गीतकारले चाहिँ रिटर्न ब्याक चाहिँ कसरी पाउनुहुन्छ? यो त साह्रै के अरे अब गहिरो र व्यावहारिक क्वेसन हो, किनभने नेपाली सङ्गीतको उत्थान भनौँ कि यसलाई चाहिँ बचाइराख्ने र यसको लगानी नै 90% गीतकारले मात्रै गर्छ वास्तवमा। एक्ज्याक्टली, चाहे त्यो रेमिट्यान्सवाला गीतकार होस्, चाहे त्यो यहीँ देशभित्र बसेका गीतकार हुन्, चाहे अग्रज हुन्, चाहे अनुज हुन्, गीतकारको आफ्नो स्वयं लगानी यसमा 90%भन्दा बढी छ, अनि मात्र यो यो सङ्गीत उद्योग चल्याएको छ। अर्को भाषामा भन्दाखेरि हामी त के पनि भन्ने गर्छौँ भने गीतकारले थामेको एकदमै उद्योग 90% लगानी गीतकारको तर्फबाट हुन्छ र गीतकारले थामेको इन्डस्ट्री हो। यसमा चाहिँ अब रह्यो भिडियो पनि गीतकारले गर्न थालेपछि अरूले त के अब पस्केको रेडिमेडको त खाने कि एउटा गीत तयार हुन गीतकारको मात्रै त्यसमा चाहिँ लगानी चाहिन्छ? चारजना मिलेर हामी गीत तयार गर्न सक्दैनौँ? म गीत लेख्छु, म गीतकार, म गीत लेख्छु, सङ्गीतकारले त कम्पोज गर्छ, एरेन्जरले त्यसलाई के अरे तयार गर्छ, गायकले, चारजना मिलेर 25% सेयर गर्नु सकिँदैन? त्यो हुँदा लोभ पर्छ। तर यो कुरालाई मैले कसरी बुझेँ भने त्यो हुँदै गर्दाखेरि चारजनाले सेयर गर्दै गर्दाखेरि जसरी यहाँले कम्पोजर र एरेन्जरलाई पनि जोड्नु भयो, तर उहाँ सबैजनाले 25% सेयर होल्ड हुँदै गर्दा, सेयर होल्डर हुँदै गर्दा, तर जब पछि आउँछ कुरा आमदामीको, आमदामीको स्रोत भनेको त नेपालमा कन्सर्ट मात्रै हो, सिधा तरिकाले हेर्ने हो। तर कन्सर्टबाट आयो त सिङ्गरलाई मात्रै, सिङ्गरले सेयर गर्ने चलन पनि विकसित भइसकेको छैन। यो अवस्थामा त फेरि पनि सिङ्गरलाई त के सहज भएको, तर त्यो एरेन्जर र अझ गीतकार त एउटा सोख, एउटा भनौँ न एउटा प्यासनले आउनु भएको छ, तर एरेन्जर र कम्पोजरलाई त गाह्रो भयो नि, गाह्रो भयो, यसको सल्युसन दियो पनि भएन नि। त्यही त, सिङ्गरले आफ्नो क्रे स्टेज पर्फर्मबाट पाउने आफ्नो अब त्यो रकम, रोयल्टी होइन, रकम त क्यास हो, रोयल्टी कति आउँछ, रोयल्टीमा जस्तो गीतकारले आफैले प्रोडक्सन गरेको प्रोग्राममा 60-40 कम्पनीले दिने कुराहरू, त्यो छुट्टै कति गयो, त्यो कति आउँछ, त्यो सब त्यो मिडियालाई थाहा छ, हामी सबैलाई थाहा छ, होइन? अब त्यो पैसा जुन हामी पर्फर्म गरेको स्टेज पर्फर्मको जुन पैसा सिङ्गरले पाउनुहुन्छ त्यसमा अब ठिक छ, पर्फर्मरको सेयरिङ बढिराख्न पनि मिल्यो, इक्वेल गर्छु भनेर कसैले दिलदार पर्फर्मर छ भने त्यो पनि सेयरिङ इक्वेल गर्न पनि मिल्यो, होइन भने त मलाई यति राखेर अरूलाई यसरी म सेयर गर्छु भनेर पनि, यो मैले गर्नुपर्छ, यो मेरो कर्तव्य हो, अन्याय हुन्छ भनेर बोल्न सकिँदैन र? यहाँ किन चुकेका छौँ हामी? अब सबैलाई अब के हातमा पाएको चिज कसले चाहिँ गुमाउँछ भने जस्तो टाइपको हो, र यो सिस्टम नभएको, चुक्यो, यो सिस्टम नभएको, सिस्टममा गयो भने यो ठुलो कुरा होइन, यस्तो सिस्टम राखेर जाने हो भने त्यसमा चाहिँ अब के अरे कम्पल्सन हुन्छ, कम्पल्सन भएपछि रुल भयो, रुल त फलो गर्नुपर्छ, त्यो बनाउनुपर्छ। किनभने एउटा गीतकारले लगानी गरेको गीतलाई गाएर पनि धेरै कन्सर्टहरू सिङ्गरहरूले त्यसलाई भनौँ न कन्सर्टहरूमा पर्फर्म गरेको देख्न सकिन्छ, तर त्यो लगानीकर्ता त सिधा सिधा हिसाबमा गीतकार हुन्छ, उहाँले पाउने भनेको नाम पनि छैन, नाम पनि पाए के भन्छ, नाम पनि पाइएन,
अनि यो अवस्थामा जस्तै गीतकार सङ्घ पनि छ होइन भन्नु गीतकारहरूको तपाईँहरूको आफ्नै एउटा सङ्घ पनि छ र तपाईँहरू आफै पनि अगाडि हातेमालो गरेर अगाडि बढिराख्नु भएको छ यसलाई चाहिँ आगामी दिनमा किनभने नयाँ जुन एउटा पछिल्लो चौथो पुस्ता जस्तै हामीले अघि कुरा पनि गरेथ्यौँ चौथो पुस्ताका जुन लिरिसिस्टहरू हुनुहुन्छ किनभने पुस्ता चेन्ज हुँदैछ हरेक नयाँ पुस्ताले आउनै पर्छ चौथो पुस्ताको लिरिसिस्टलाई त यो क्षेत्रमा आउनु एक किसिमको चुनौती पनि छ नि त चुनौती छ जरुर छ चुनौती होइन अब अघि भन्नु हो सोखले आउने आफ्नो प्यासनको लागि आउने गीतकारहरूको एउटा वर्ग छ त्यो बाहेकको प्रोफेसनल गीतकारहरूको अर्को वर्ग छ अब पुस्ता पुस्ता हुँदै आएर अब जस्तो म दोस्रो पुस्ताको गीतकार हुँ त्यो अब तेस्रो पुस्ता अब प्रयोगजीलाई गीतकार भन्यो भने चौथो पुस्ता लिनुपर्छ त्यो ग्यापको हिसाबमा अब अघिल्लो पुस्ताले गरेको कामलाई नै अब पछिल्लो पुस्ताले फलो गर्ने हो नि त हामीले पनि त्यो किसिमको प्र्याक्टिस बनाएर जानु पऱ्यो त्यो सिस्टम राख्दै जाने हो भने अरू पुस्तालाई पनि सजिलो हुन्छ त्यो त होइन अब हामी पनि नबोल्ने अघिल्लो पुस्ता पनि नबोल्ने अब के अरे अब हाम्रो सिस्टम पनि छैन होइन भने त अब आफूलाई रहर लाग्दा दुई चारवटा त गरिएला त्यसले रहर मात्रै त्यो त रहर पुरा पनि हुँदैन वास्तवमा दुई चारवटा गीत लेखेर कम्पोज गरेर रेकर्ड गराएर गाएर त पुरा हुँदैन प्रोफेसनली जाने नयाँ नयाँ क्रिएसन गर्ने आफ्नो ट्यालेन्टलाई आफ्नो यसलाई अब यसरी बजारमा मिडियामा ल्याउने हो भने त यसमा त लगानी कुरा त अहम कुरा हो लगानी अब अहिले यति महँगो छ यो गीत सङ्गीतको के अरे अब कुरा एउटा गीत तयार गर्नै गाह्रो रेकर्ड गर्नै गाह्रो भिडियोको पार्ट अर्कै छ मिडिया प्रमोसन अर्कै छ बुस्ट चाहिँ बुस्ट भने त बुस्ट खाने बुस्ट चाहिँ थाहा छ मलाई यो के अरे अर्को बुस्ट मलाई थाहा छैन बच्चाहरूले बुस्ट खान्छन् होइन त्यो अर्कै थाहा छ यो के हो राम्रो चिजलाई के बुस्ट गर्नुपर्छ मिडियामा दिएपछि सर्वसनी वाउ भन्ने खालको पनि त आफूले चाहिँ त्यो आँट गर्नु पऱ्यो नि परेन ब्याकबाट पछाडिबाट हावा नै हाल्नु पर्ने बुस्टै गर्नु पर्ने पनि त्यस्तो हुन्छ र त्यो गर्न नसक्यो भने चाहिँ त्यसपछि गीतै त्यो सृजना चाहिँ चल्यो अब मऱ्यो चलेन अब चल्दैन त्यसपछि हामीले यस कुरालाई मैले सोध्ने गर्छु केही गीत युट्युबमा मिलियन्स कटेको छ ट्रेन्डिङमा आएको छ तर जब कहीँ बज्छ कन्सर्टमा बज्छ हाम्रो दर्शकहरूले सुन्दै नसुनेको गीतहरू हुन्छ र केही गीत युट्युबमा 1 लाख पनि छैन 10-20 हजार मात्रै भ्युज छ तर त्यो गाडीमा पनि बजेको छ टेलिभिजनमा पनि बजेको छ रेडियोमा पनि बजेको छ र कन्सर्टमा जाँदा पनि पुरै अडियन्सहरू त्यो गीत सुनेर सँगै गाइराख्नु भएको छ अब हामीले त्यो युट्युबको भ्युजलाई हिट मान्ने हो कि यो सबैले सुनेको गीतलाई हिट मान्ने हो यो पनि एउटा दुईवटा एउटा यो पनि एउटा ठुलो प्रश्न चिन्ह छ अब युट्युबमा ट्रेनिङमा गएको गीत भोलिपल्ट प्रोग्राममा गर्दाखेरि जसरी सुन्दा चाहिँ मान्छेले सुनेकै हुँदैन वास्तवमा त्यो भनेको एउटा कसो भने ट्रेनिङ भने हाउगुजी मात्रै हो वास्तवमा सिधा भाषामा र 1 लाख पनि अब अथवा 50 हजार पनि नपुगेका 1 मिलियनको कुरा त पछाडि नै छोड्यो त्यसलाई त्यति पुगेको भ्युज पुगेको गीत पनि सबैको मुखमा झुन्दिनु सबैलाई मन पर्नु गुनगुनाउनु भन्ने कुरा त त्यो ट्रेनिङभन्दा पनि अगाडि कुरा हो त्यो ट्रेनिङ त्यसलाई जित्न सक्दैन त्यसले किन्न सक्दैन त्यो कुरा ट्रेनिङ भनेको एउटा सो गर्ने एउटा मेरो गीत यस ट्रेनिङमा पऱ्यो त्यो गीत कसैले सुनेको नि हुँदैन ट्रेनिङ परेको कति गीतहरू मैले पनि हेर्छु ट्रेनिङ नम्बर 1, 2, 3 भन्छन् होइन त्यो सुन्दाखेरि त्यो के अरे म अब त्यो अब आफूले हेर्दाखेरि त त्यसमा अब त्यति धेरै अब त्यो खालको चाहिँ म पाउँदिनँ क्या वास्तवमा चाहिँ म तिम्रो सहर छोडी भन्ने गीत ट्रेन्डिङमा परेन त होइन होइन श्रोताहरूको मनको ट्रेन्डिङमा मुटुमा अहिलेसम्मको 30 वर्ष त्यसले धानेको जुन एउटा त्यसको चाहिँ एउटा लामो त्यसको इतिहास छ त्यसलाई म ट्रेन्डिङभन्दा ठुलो मान्छु एक्ज्याक्टली मैले पनि यो कुरा उठाउने नि यही हो मैले कुरा उठाउने यही हो युट्युबको गीतलाई मात्रै ट्रेन्डिङ मान्ने हो भने त्यस्ता धेरै चर्चित गीतहरू छन् जुन हामीलाई सबैलाई लिरिक्सै थाहा होला कन्ठै होला आज यो गीतको त हामी धेरैलाई लिरिक्स कन्ठै होला आज हामी कुनै समय त्यही फेजमा आएर सुन्ने हो भने त त्यो पुरै फिल्डमा गाउन सक्ने मान्छेहरू पनि धेरैजना हुन्छ तर त्यो कुनै समय पनि न अहिले त युट्युबमा हामी त्यसलाई हेर्ने भने भ्युज लाखौँ धेरै भ्युज पनि हामी त्यसलाई लिन सक्दैनौँ तर सबैले सुनेको गीत हुन्छ अब हामीले कुनलाई हिट मान्ने यो चाहिँ हामी मानै प्रश्न चिन्ह छ र यो कुरालाई मैले अर्को फेरि अर्कोतिर प्रसङ्ग जोड्न चाहेँ एज अ लिरिसिस्ट भएर काम गर्दै गर्दाखेरि होइन थाहा छ रिटर्न ब्याक छैन द्याट इज इम्पोसिबल अहिलेको फेजमा भविष्यमा के हुन्छ बेग्लै पाठ हो त्यही पनि हामी काम गर्न किन छोडिरहेको छैनौँ र हामी अझ निरन्तर अझ मोटिभेट भएर काम गरिरहेछौँ यो एउटा नसा हो
यस्तो नसा न यसको दबाइ छ हैन यो नसा हो यसो अब म आफैले थाहा छ यत्रो मैले पनि एल्बम 27 एल्बम त्योभन्दा अगाडिको मेरो 6 एल्बम 33 एल्बम मेरो निक्लिँदाखेरि पनि म आफूलाई अझै म सन्तुष्ट छैन भने मतलब मलाई पुगेको छैन मलाई अझै नयाँ नयाँ अझै नयाँ नयाँ काम गरौँ नयाँहरूसँग काम गरौँ भन्ने मलाई छ होइन यसबाट म बिस्तारै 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 डुब्दै जाने अवस्था त मलाई थाहा छ त्यो कुरा थाहा छ तर डुब्दाको मजा पनि अब एउटा हुन्छ होइन त्यो दुखाइको मजाको पनि एउटा हुन्छ चोटको मजा पनि एउटा हुन्छ हामीले फिल गर्ने यति नै हो यसमा मैले के पाएँ यसको आर्थिकमा कति पाएँ भन्ने मेरो यसमा हिसाब किताब छैन म हिसाब किताब राख्दिनँ पनि म यसमा सन्तुष्टि कति पाएँ मेरा फ्यानहरू मेरा मलाई चिन्ने मलाई माया गर्ने र म आफै यसमा कति सन्तुष्ट छु भन्ने कुरा चाहिँ म त्यसलाई ठुलो कुरा राख्छु यो लगानीको कुरा चाहिँ अब आफ्नो ठाउँमा यो भाइचोल कुरा हो आफ्नो ठाउँमा छ तर मैले यसलाई यसलाई अब अलिक साइडमै राखेको छ वास्तवमा मैले एकजना लिरिसिस्टसँग कुरा गर्दै गर्दाखेरि कहीँ कतै चिया खाँदै थियौँ उहाँले के भन्नुभयो भने सब उहाँले मलाई यसरी भन्नु प्रहिल भाइ सबैभन्दा ठुलो नसा के हो थाहा छ भन्नु थाहा छैन सर भनेर भने जुवा थाहा छैन यो हामी जुन कलाकार छौँ नि यो कलाकार जुन हामी लेखक छौँ यो सबभन्दा ठुलो नसा रहेछ प्रहिल भाइ भनेर भन्नुभयो त्यो कुरा त्यतिखेर मैले गहिरो रूपमा लिइनँ तर आज सम्झिँदै होइन धेरै मैले धेरैजनासँग भेट गर्दै गर्दा हो रहेछ त्यो होइन एकदमै ठुलो नसा रहेछ क्या किन मैले सोधेँ यत्रो हुँदै गर्दाखेरि तपाईँहरू किन त खुट्टा बाहिर झिक्नुहुन्न भनेर सोद्धाखेरि सकिँदैन भन्नुभयो म अब मेरो यो करिब 4 दशकको मेरो गीत लेखनको यात्रा यसमा मैले अब जे जति सकेँ जे जति जाने मैले अब दिँदै गएँ होइन तर म अझै योभन्दा अझ केही बढी गरौँ भन्ने मलाई लागिरहेको छ मलाई म अघि पनि भने मैले म अझै म पुरा भएको छैन सन्तुष्ट अझ भएको छैन वास्तवमा अझ मैले केही नयाँ नयाँ दिन्छु अब एउटा नयाँ प्रोजेक्ट आउँदैछ यो अब टाइम लाग्छ यसलाई त्यो प्रोजेक्ट आइसकेपछि अब एकचोटि फेरि अब रमाइलो होला बजारमा होला त्यो बेग्लै कुरा हो तर कस्तो भने अब आफ्नो मनले खाएका सृजनाहरू आफूलाई चाहिने खालको क्रिएसनहरू त्यो खालको कन्सेप्टहरू गीतहरू लेखिरहन मन लाग्छ गीतकारको काम कर्म त्यही नै हो होइन त्यसलाई रेकर्डिङकोमा अब कोही साथीभाइले अब आफैले गर्दा नो प्रब्लम होइन मेरो हकमा त न मेरो त न कुनै अब यो के अरे रेमिटेन्स छ न कुनै त्यो अब के अरे स्पोन्सर छ म आफैले गर्ने हो वास्तवमा अहिलेसम्म होइन भोलिको दिनमा अब साथीभाइको सहयोग हुँदा चाहिँ हुने कुरा अर्कै छ त्यो पनि दिन आउला होप गरौँ होइन होइन भने आजसम्मलाई त अब यसै यसै गरी गर्दै गर्दै पनि म बाँचेको छु 33 एल्बम भन्नुभयो जुन यहाँले यो 27 एल्बम मैले एकैचोटि रिलिज गरेको जसको 18 गतेको एउटा हो त्योभन्दा अगाडिको मेरो 6 एल्बम निस्किसकेको अवस्था हो 47 सालमा दुई वर्ष लगाएर मैले अब हाम्रो सदैव नाटिकाजी गुरुजीसँग गरेको तिम्रो सहर एल्बम पदिवराज पाण्डेको सोलो मेरो सोलो गीत तिनजनाको अब एउटा पहिलो त्रिवेणी एल्बम मेरो पहिलो एल्बम हो तिम्रो सहर त्यसपछि 54 सालमा लाख बधाई शक्ति वल्लभीसँग गीत गजल एल्बम त्यसपछि 57 सालमा अनमोल मोती गजल एल्बम शक्ति वल्लभीसँग 63 सालमा यसपाली भन्ने गीत गजल एल्बम शक्ति वल्लभीसँग 67 सालमा प्रेम प्रस्ताव भन्ने किशोर खतिवडाजीसँग अनि 72 सालमा अपेक्षा भन्ने भजन एल्बम किशोर खतिवडासँग साथ मैले 6 गरेँ त्यसपछिको 27 एल्बम चाहिँ मैले एकैचोटि जेठ 18 गते मैले विमोचन गरेको भएको छ जस्तै भनौँ न 33 एल्बममा 150 भन्दा बढी गीत छन् होइन 33 त अगाडि 6 त अझ बढी छ कि 27 एल्बम 140 गीत छ अगाडिको अरूमा त 10-12 लेख्ने पहिला गर्ने चलन थियो 10 माथि नै गर्ने चलन भनेपछि त्यो भनेको त्यो 200 प्लस गीत हामीले कुरा गर्ने 200 प्लस गीत को अडियोको बाटो मात्रै हिँड्यो भने यहाँले आफैले बनाउनु भयो आफै लगानी बनाउनु भयो मेरो आफ्नो व्यक्तिगत लगानी 100% आफ्नो लगानी हो यसमा कुनै कम्पनीको कुनै पनि छैन कुनै साथीभाइको यसमा के अरे पार्टनरसिप पनि छैन 200 गीत लगानी गर्दै गर्दा यहाँले पाउनु भएको भनेको चाहिँ सन्तुष्टि मात्र हो र अहिले यतिखेर श्रोताको सामु उभिएर यहाँ प्रविलजीसँग यसरी कुरा गर्न पाउनु यो मेरो रिटर्न हो मेरो इनाम यही हो
दुईवटा गीत गर्दै गर्दा कस्तो लाग्छ आफूले दुईवटा गीत आफै आफ्नो लगानीमा यत्रो काम गर्दै गर्दाखेरि मैले इन्डस्ट्रीलाई यो दिएको छु, इन्डस्ट्रीलाई एउटा नेपाली म्युजिक इन्डस्ट्रीलाई मैले यो कुरा दिएको छु, तर रिटर्न ब्याकमा मैले जति पाउनुपर्ने, नट ओन्ली आर्थिक पाटो मात्र नभनौँ हरेक पाटोबाट जति पाउनुपर्ने त्यो पाएको छु जस्तो लाग्छ कि लाग्दैन? अब पाउने भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने त्यसको लिमिटेसन हुँदैन, के पाउने त, के एक्सपेक्टेसन गर्ने त्यो कुरा हुन्छ वास्तवमा पाउने। अब पाउने त सन्तुष्टि मात्रै हो वास्तवमा, होइन? अब श्रोताहरूले दर्शक श्रोताले चिन्नु त्यो एउटा ठुलो कुरा हो मिडियामा। एउटा नेपाली सुगम सङ्गीतको इतिहासमा विविध थापाको पनि नाउँ जोडिएर आउँदाखेरि मेरो पुस्ताहरूले पनि त्यसलाई चाहिँ अब हेर्नेछन्, पढ्नेछन्, याद गर्नेछन्, सम्मान गर्नेछन्, त्यही ठुलो कुरा हो। त्यो जुन यहाँले 27 एल्बम भन्नुभयो नि, त्यो एल्बमको अहिले हामीले गीत छ त 140 गीत सुन्नलाई के गर्नुपर्छ? बिस्तारै आउँछ कि अहिले हामीले सुन्न पनि सक्छ? अहिले यो त मैले अब सबैको उसमा गरेँ, एफएमबाट मैले पठाइसकेको छु। हाम्रो यहाँ त्यो त बजाउन मिल्छ र अडियो त बनाउनु मिलेन। ओके, भिडियो बनाउँदै हुन्छ, भिडियो बनाउँदै गर्दा चाहिँ अब गर्न पाइयो, केही भिडियोहरू बनेका छन्। त्यो अब कोही अब अरू बाहिर च्यानलमा कुनै अब कुनै चाहिँ अब मेरो आफ्नै च्यानल विविध अब इन्टरटेनमेन्ट छ युट्युब च्यानल, त्यसैबाट मैले अब गरिरहेको छु। त्यसमा चाहिँ अब अहिले मैले धेरै गर्न पाइरहेको छैन, गर्ने मेरो प्रोग्राम योजना छ। अडियो मात्रै पनि यहाँले युट्युबमा रिलिज गर्नुभयो 140 अडियो छ, सबै जुक बक्स सबै छैन, जुक बक्सहरू केही एल्बमहरूको चाहिँ मैले त्यसमा हालेको छु। सबै चाहिँ बिस्तारै आउने क्रम छ कि यो क्रम छ? यसमा अब भिडियोमा अब जान नसक्ने अवस्थाका गीतहरूलाई चाहिँ जुक बक्समा मैले हाल्नेछु, र अरूलाई चाहिँ भिडियोमा मैले ट्राई गरेर अब आफूले सक्दा आफैले गर्नु पऱ्यो, नसक्दा अरूलाई अब हेल्प माग्नु पऱ्यो, अथवा कसैले चाहिँ अब मन पराएर लानु भएछ भने अब उहाँलाई पनि अब ससम्मान मैले गर्नुहोस् भनेर शुभकामना सहित दिनु पऱ्यो, त्यस्तो चलन छ। यो मलाई चाहिँ यहाँ यो गीत कति, यो जुन म तिम्रो सर छोड्यो भने कति सालमा यहाँले लेख्नु भएको थियो? यो 46 लेखेको, 46 र 47 दुई वर्ष लागेर यसको चाहिँ एल्बम तयार भएको, 10 गीत छ। यो गीत, यो पर्सन, यो गीत चाहिँ आफ्नो रियल लाइफ घटनामा थियो त्यति बेला? त्यस्तो डाइरेक्ट भन्दाखेरि गीतकारको लेखेका आफ्नो सृजनाहरू कहीँ न कहीँ गीतकारको आफैमा ठोकिएको हुन्छ वास्तवमा, र अरू श्रोताहरूले पनि सुन्दाखेरि यो त मेरो जीवनीमा मेरो कहानीमा लेख्या हो कि, मलाई सुनेर देखेर थाहा पाएर मेरो बारेमा थाहा पाएर लेख्या हो कि भन्ने त्यस्तो मिल्न जाने कुरा संजोग हो। अब मेरो हकमा चाहिँ त्यतिखेर 46-47 यो एल्बम तयार हुँदा हुँदैको अवस्थामा 10 गीत चाहिँ कस्तो खालको भन्यो एउटा पुरै त्यो स्टोरी वाइजमा गएको छ, क्या स्टोरी वाइजमा गएको गीत हो यो चाहिँ। त्यतिखेर अब देश छोडेर जाने भने सहर छोड्ने चाहिँ ट्रेन नआएको अवस्थामा तयार भएको हुँदाखेरि एउटा च्यालेन्जको भयो, एउटा प्रेमीले प्रेमिकालाई च्यालेन्ज गरेर अब तिम्रो सहरमा तिमी एक्लै बस्छ म चाहिँ गएँ भन्ने खालको एउटा च्यालेन्जकै लागि बनेको गीत हो वास्तवमा। अब भाइ दुवै त्यो बेला संजोग पनि कस्तो परेको थियो नि, म पनि सहर छोडेर म पनि अब परदेश लागेको थिएँ, त्यो हिसाबले गर्दा चाहिँ मलाई चाहिँ यसमा चाहिँ जोड्ने गरिन्छ वास्तवमा, म त्यसलाई अब अब्जेक्सन गर्दिनँ। किनभने त्यो गीत मैले कसरी जोड्यौँ, आजभन्दा केही महिना अगाडि हामी यत्तिकै बसिरहेको थियौँ होइन, मेरो एकजना धेरै सिनियर अङ्कल हुनुहुन्थ्यो होइन, गाउँको अङ्कल हुनुहुन्थ्यो, उहाँले के भन्नुभएको थियो भने एक्चुली उहाँ नेपालभन्दा बाहिर जान आँट्नु भएको थियो अरे, र गाडी चढ्नुभयो, ठ्याक्क घरबाट चाहिँ काठमाडौँ आउनुलाई गाडी चढ्नुभयो अरे, ठ्याक्क गाडीमा यो गीत बज्यो अरे, अनि आफ्नो लाइफसँग फिल भएको, यति कुरा आफ्नो लाइफसँग फिल भएको उहाँलाई प्रसङ्ग लाग्यो अरे कि, अनि यो गीत त मेरो लागि बनाएको हो कि जस्तो लाग्यो अरे कि, हामीले कुरा भइरहेको थियो गीतहरूको कुरा हुँदाखेरि, यो गीतको कुरा हुँदाखेरि उहाँले भन्नुभएको थियो, आज त्यही घटना म यहाँसँग सोद्धाखेरि कहीँ न कहीँ त्यो जोडिएको रहेछ। सही हो, गीतकार त्यतिखेर मात्रै सफल हुन्छ, श्रोताहरूले यो गीत मेरो लागि मेरो कथालाई मेरो व्यथालाई बुझेर लेख्नु भएको रहेछ, म उहाँलाई चाहिँ अब के अरे अब थ्याङ्क यू भन्छु भन्ने खालको त्यो एउटा मनमा राख्नुभयो भने हामीले पाउने त्यो एउटा सन्तुष्टि त्यो धेरै नै हो वास्तवमा।
त्यो मलाई खुसी लाग्छ, त्यतिखेर खुसी लाग्छ म। सो यो म यो गीतकारहरू जब पनि म कुराकानी गर्छु, मलाई चाहिँ दुई किसिमको एनर्जी आउँछ। एउटा चाहिँ कस्तो एनर्जी आउँछ भने आशा, कर्म गर्नु, फलको अपेक्षा नगर्नु भन्ने एउटा एनर्जी आउँछ। अनि अर्को चाहिँ कहिले पनि हामीले ट्राई गर्न चाहिँ छोड्नु हुँदैन भन्ने एउटा दुई किसिमको पोजिटिभ एनर्जी आउँछ। र मलाई बुझ्नु मन लाग्ने, म हरेक गीतकारलाई सोध्ने प्रश्न चाहिँ कति बेला चाहिँ यस्तो गीतहरू फुट्छ, कुन बेला चाहिँ लेखिन्छ यस्ता गीतहरू। अब यसको राइट टाइम त हुँदैन वास्तवमा, राइट टाइम हुँदैन होइन, तर गीतकारलाई गीत लेख्न एउटा एकान्त टाइम त चाहिन्छ वास्तवमा, एकान्त समय, एउटा शान्त परिवेश, अब एउटा घरको माहौलभन्दा अलिकति बाहिर एउटा ग्रिनरी जस्तो टाइपको त्यस्तो परिवेश चाहिँ मान्छेले गीतकारले खोज्छ, जहाँ चाहिँ डिस्टर्बेन्स नहोस्। तर त्यो परिवेश नै चाहिन्छ गीत लेख्न भन्ने पनि होइन, वास्तवमा होइन। हल्लामा स्टुडियोभित्र बसेर पनि अब कन्सेप्ट, यो कन्सेप्टमा गीत चाहियो भन्दा चाहिँ लेख्न सकिन्छ, लेख्ने गरिन्छ। अब गीतकार, अब मभन्दा अग्रज गीतकारले पनि लेख्नुहुन्छ, अब म पनि लेख्छु, अब अनुजहरूले पनि लेख्नुहुन्छ। त्यो चाहिँ एउटा प्रोफेसनल राइटिङ हो, तर हामीले एउटा फ्री मुडमा होइन, एउटा सोच, अब बाहिर आफू खुसी, एउटा खुल्ला आकाशमा बसेर खुल्ला आकाश हेरेर लेख्ने भयो, त्यो अर्कै पाठ हुन्छ। त्यसमा हामीले चाहिँ एउटा नयाँ नयाँ क्रिएसन त्यसबाट सम्झिन्छौँ, हामीलाई त्यो आउँछ दिमागमा, त्यो कुराहरूलाई चाहिँ एउटा क्याच गर्ने, त्यसलाई चाहिँ हामी शब्दमा उतार्ने चाहिँ हामी गर्छौँ। त्यो चाहिँ एउटा माहौल चाहिँ अब जरुरी हुन्छ, माहौल खोजिन्छ, तर कम्पल्सन चाहिँ छैन मेरो चाहिँ बुझाइमा चाहिँ। एउटा गीतकारलाई सबैभन्दा मुख्य कुरा भनौँ न, इम्पोर्टेन्ट भनौँ या खुसी दिने कुरा चाहिँ के हुँदो रहेछ? अब गीतकारलाई खुसी दिने भने त गीतकारले गीत लेख्नु भनेकै उसको आफ्नो आँसु पनि त्यसमा, खुसी पनि त्यसमा हालेको हुन्छ, त्यसमा मिसाएर भनेको एउटा यो ककटेल एउटा क्रिएसन हुन्छ वास्तवमा। अब धेरै खुसी हुन्छ भने त गीतकारले सायद गीत लेख्दैन, कम लेख्छ, कम लेख्छ होला होइन। भावनाको यो अब खेल हो, भावनालाई एउटा शब्दमा शब्द जाल बनाएर यसलाई राम्रो मिठोसँग सुनिने गरी वाचन गर्दा, गाउँ भोलि कम्पोज गर्दा, गाउँदा, अरूलाई सुनाउँदाखेरि मिठो हुने खालको त्यो एउटा खालको त्यो एउटा शब्दको एउटा संयोजन, शब्द जाल हो यो, आफ्नो भावना, आफ्नो भावनालाई निचोरेर यसमा अब बढीभन्दा बढी त सेन्टिमेन्टल कुराहरू नै आउँछन् वास्तवमा, स्याड स्टोरीहरू नै बढी हुन्छ, ह्याप्पी सङहरू, लभ सङहरू, रोमान्टिक सङहरू पनि सँगसँगै बन्छन्, र त्यो रेसियो चाहिँ अब व्यवहारमा अलिक कम हुन्छ मेरो बुझाइ, मेरो पनि अब त्यही नै चाहिँ अब एक्सपिरियन्स छ यसमा। एज अ गीतकार मात्रै भएर यस पेसामा लाग्न आजको युगमा कतिको सम्भव इन अ सेन्स लाग्दाखेरि हामी धोका खाँदैनौँ, हामीलाई राम्रो हुन्छ। जस्तो यहाँले आफ्नो पुस्तालाई म्यासेज गर्दा, नयाँ पुस्तालाई म्यासेज गर्दै गर्दाखेरि यो क्षेत्रमा चाहिँ लाग्दाखेरि जस कमाइ आर्जन हुन्छ भन्ने दिन कतिको छ अहिले? त्यो सिधै भन्नु पर्दाखेरि त्यो छैन। गीतकार भएर आफ्नो अब क्रिएसनहरू अब घरमा बसेर लेखेर अब गीतको डायरी बोकेर होइन स्टुडियो धाउने अवस्थामा गीतकार बाँच्न सक्दैन, बिल्कुल सक्दैन। र यहाँलाई मलाई सोध्नु मन लागेको होइन, निकै नै अग्रज हुनुहुन्छ, धेरैवटा गीतहरू लेखिसक्नु भएको छ होइन, कुनै गीत लेख्दाखेरि चाहिँ आफैले लेखेका यो शब्दहरूलाई जोडेर बनाउनेलाई एउटा गीत भयो, शब्दहरू जोड्नुहुन्छ, नयाँ शब्द क्रिएट गर्ने त होइन, भएका शब्दहरूलाई नै जोडेर जब एउटा त्यस शब्दले भाव जनाउँछ तब गीत बन्छ। तर कुनै गीत लेख्दा आफ्नै आँसु झरेका सन्दर्भ छन्? झर्छ, गीतकार गीतमा रोएको हुन्छ, गीतकार गीतमा डुबेको हुन्छ वास्तवमा। मैले अहिले भनिसकेँ यो कुरा, गीतकारको आफ्नो फिलिङ, आफ्नो भावना यसमा राखेरै गीत लेख्ने हो वास्तवमा। र अब के भने प्रोफेसनल उसमा, अब जस्तो भिडियो के उसको फिल्मको लागि भयो भने स्टोरीमा यस्तो लेखिदिनु पऱ्यो भन्दाखेरिको अवस्था अर्कै आयो, प्लटमा लेख्ने कुरा होइन भने गीतकार आफूले
डुबेर आफ्नो भावना त्यसमा आँसु हाँसो पीडा कसैको काउन्टर होइन अब त्यहाँ भोक प्यास निन्द्रा सबै त्यसमा जोडिएको हुन्छ भातमा त्यो सबै जोडिएर अनि त्यो गीत पनि अब त्यो गीत लेख्दा चाहिँ अब आँसु झर्ने कुरामा कस्तो हुन्छ भने अब आँसु लुकाएर गीत लेख्ने हो आँसु लुकाएर आँसुको गीत लेख्ने हो वास्तवमा पीरको चोरको गीतले बिछोडको गीत चाहिँ आँसु लुकाएर आफू हाँसेरै त्यस्तो गीत लेख्ने हो ताकि अरूलाई पनि परेको जस्तो होस् आफूलाई परेको हुन्छ उसले देखाउँदैन र लेख्दा लेख्दै कहिलेकाहीँ अब यी आँखा बर्सिनुकै ठुलो कुरा भयो र मेरो पनि बर्सेका थिए गीत सङ्गीतको कुराकानी गर्दाखेरि होइन यहाँले 200 गीत बजारमा दिइसक्नु भएको छ होइन र 200 गीत दिइसक्दाखेरि धेरै उत्कृष्ट गीतहरू सुन्छन् जुन हामी सबैले सुनिसकेका गीत धेरै छ र कहिलेकाहीँ आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि कसरी मूल्याङ्कन गर्नुहुन्छ 200 गीत त मेरो 33 एल्बमको मात्रै कुरा भयो अरू साथीभाइहरूले आफूले अब गाउनुभएको आफ्नो एल्बममा राख्नुभएको गीतहरू फिल्मका गीतहरू होइन अब मेरो आफ्नो अर्काइमा नपरेका गीतहरू होइन रेडियो टेलिभिजनका गीतहरू त्यो सबै गर्दा त मसँग अब करिब करिब 600 गीत मेरो रेकर्डेड गीतहरू भए होइन अब यी सबै गीतहरू आफूले यसरी अब सङ्गीत नेपाली सुगम सङ्गीतमा आफ्नो योगदान गर्दा गर्दै अब अझ पनि अब म अलिक मैले थोरै नै गरेको छु मैले राम्रोसँग अझ धेरै थप्न सकेको छैन भन्ने मलाई फिल हुन्छ होइन सन्तुष्टिको पाटो मैले सन्तुष्ट नभई त लेख्न सक्दैन वास्तवमा सन्तुष्ट भएर यसमा खुसी भएर यसमा रमेरै यसमा डुबेरै गर्ने कुरा हो यो कुरा यो काम होइन अब खुसी हुँदै हुँदै गर्दाखेरि अब सन्तुष्टि लिएर अब प्रोग्रामहरूमा बोलाउने कुरा गीतकारलाई एउटा राम्रो सर्जक हो भनेर बोलाउने कुरा सम्झेर बोलाउने कुरा एउटा कुरा त्यतिखेर खुसी लाग्छ कसैले अब आफ्नो व्यक्तिगत प्रोग्राममा मेरो गीत एउटा सर्जकको गीत गाएर त्यो पर्फर्म गरेर त्यतिखेर चाहिँ अब गीतकार त्यहाँ स्वयं उपस्थित हुनुको अवस्था अर्को एउटा रमाइलो कुरा यस्तै त कुराहरू सानो सानो कुराले गीतकार एउटा सानो कुरामा खुसी हुने चाहिँ व्यक्ति हुन्छ हुन त सानो कुरामा खुसी हुन सिक्नुपर्छ मान्छेले त व्यवहारमा त्यही नै कुरा हो तर सकिँदैन र गीतकार आफू चाहिँ ठुलो कुरामा पनि दुःखी हुने सानो कुरामा पनि दङ्ग पर्ने खुसी हुने चाहिँ एउटा व्यक्ति हुन्छ गीतकार चाहिँ आफ्नो व्यस्त समय पनि हामीलाई समय दिनु धेरै धेरै समयपछि मैले यहाँको समय लिनु खोजेको आज होइन धेरै अगाडिदेखि थियो त्यो प्रयास आज आएर चाहिँ सफल भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद र अन्त्यमा जहाँ जाँदै टेलिभिजन हेरेर बस्नुहुने दर्शकलाई के म्यासेज दिन चाहनुहुन्छ अब यो मलाई यत्रो समय दिनुभयो अब कतिचोटि अब बोलाउनु खोज्दाखेरि मेरो पनि अब बाध्यता हुँदाखेरिको उसमा म आउन नपाउँदा मेरो आफ्नो त्यसमा अब म ढिला भएँ आज स्वतःसम्म अब आउन उपस्थित हुन सकिनँ अब यो गीतकारको लागि माउन्टेन टेलिभिजनले बनाएको यति राम्रो प्रोग्राम कुनै पनि अब च्यानलहरूले सञ्चार माध्यमले गीतकारको लागि छुट्टै प्रोग्राम राखेका छैनन् स्पेसल प्रोग्राम यो यहाँले जुन थाल्नुभयो त्यसको लागि हार्दिक बधाई हार्दिक नमन गर्छु म गीतकारको तर्फबाट यसलाई चाहिँ म एउटा स्वीकार्दै यसलाई म अब यो कम्पनीलाई माउन्टेन टेलिभिजनलाई धन्यवाद दिन्छु र पहिले अहिले यो खालको यो प्रोग्राम आफैले यसरी क्रिएसन गर्दा गर्दै आज यो मलाई मौका दिनुभयो यो सम्पूर्ण टिमलाई र माउन्टेन टेलिभिजन मेरा श्रोताहरू दर्शक श्रोताहरूलाई म नमन गर्न चाहन्छु धन्यवाद भन्न चाहन्छु निकै नै रमाइलो कुराकानी भयो आज धेरै राम्रो राम्रा कुराकानी भयो धेरै कुराहरू नयाँ कुरा सिकियो र ओपिनियन प्रोग्राममा चाहिँ हरेक दिन केही न केही नयाँ कुरा मैले चाहिँ सिकिरहेको हुन्छु आशा छ यहाँले पनि हाम्रो प्रोग्रामलाई माया गरिदिनुहुन्छ मन पराइदिनुहुन्छ जसरी माउन्टेन टेलिभिजनलाई मन पराइदिनु भएको छ त्यसरी नै हाम्रो प्रोग्राम यो ओपिनियनलाई पनि माया गर्नुहोला यति भन्दै म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला नमस्ते जय नेपाल